आज प्रधानमन्त्रीले तीनवटा विषयहरूमा सुझाव माग्नु भएको थियो. एउटा निर्वाचनको सम्बन्धमा, दोस्रो संविधान संशोधन विधेयकको बारेमा, र तेस्रो यो स्थानीय तथा पुनर्संरचना आयोगको प्रतिवेदन कार्यान्वयनको बारेमा. यसमा निर्वाचनको मिति घोषणा भएकोमा उपस्थित सबै राजनीतिक दलहरूले स्वागत गरेका छन्. निर्वाचनलाई सफल तुल्याउने प्रतिबद्धता व्यक्त गरेका छन्. जहाँसम्म संविधान संशोधन विधेयकमा छ, यसमा हामीले स्पष्ट रूपमा के भनेका छौँ भने, मधेस केन्द्रित राजनैतिक दलहरूलाई पनि चित्त नबुझाइकन विधेयकलाई यथास्थितिमा अगाडि बढाउँदाखेरि त्यो राजनीतिक दृष्टिकोणबाट प्रत्युत्पादक हुनसक्छ. त्यस कारणले गर्दाखेरि विधेयकमा सहमति जुटाउने प्रयास गर्नुपर्छ भनेर भन्यो. स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदन यथाशक्य चाँडो त्यसलाई चाहिँ कार्यान्वयनमा लैजानुपर्छ. सरकारले चुनावको मिति घोषणा गरिसक्यो, तर कुन चाहिँ स्थानीय तहको चुनाव हुन्छ, कहाँ हुने, कता हाल्ने, त्यो अस्पष्टता भएको हुनाले त्यो प्रतिवेदन अविलम्ब सार्वजनिक गर्नको निमित्त सरकारसँग माग गरिएको छ.